बिना कमजोर बन्यो पल शाह र मल्लिका महतको अभिनय रहेको गीत लाखौं हजारौं आजको हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्दैछौँ। साथमा इन्दिरा जोशी अब भने प्रेमी सार्वजनिक गर्न मात्र होइन प्रेमीसँग पार्टी मुडमा समेत देखेकी छन्। यसको बारेमा आजको हिट नेपालमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, केन्द्र मोसन पिक्चर्सले सार्वजनिक गर्ने कि त्यसमा पनि पल शाह र मल्लिका महत भएपछि के चाहियो? दर्शकले करोडौँ पटक हेरेका छन्। फुलबुट्टे सारी, टाढा भए पनि, आँखैमा आउने सपनी लगायतका गीतहरू तपाईँले हेर्नुभयो भने करोडौँ पटक हेरिएका छन् र मल्लिका र पलको जोडी नेपाली म्युजिक भिडियोको क्षेत्रमा पछिल्लो समयमा उदाएको सर्वाधिक चर्चित जोडी पनि हो। र पल र मल्लिकाको जोडीले केन्द्र मोसन पिक्चरसँग 6 म्युजिक भिडियोमा काम गर्नेछ। ब्याक टु ब्याक म्युजिक भिडियोको छायाङ्कन पनि भइरहेको छ र पछिल्लो एउटा भिडियो रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँ, 2 दिन अगाडि लाखौँ हजारौँ जुन यो फिमेल भर्सन रिलिज भएको हो र लाखौँ हजारौँ आफैमा एउटा हिट भइसकेको गीत थियो युट्युबमा। तर यो गीत जुन सार्वजनिक भयो फिमेल भर्सनमा, यो गीतलाई भने दर्शकले अपेक्षित रूपमा मन पराएका छैनन्। किनकि केन्द्र मोसन पिक्चर्सले सार्वजनिक गर्ने गीतहरू एक दिनमै 10 लाख भ्युज पाएका रेकर्ड छन्। टिकटकदेखि दर्शकहरूले हरेक ठाउँमा मन पराएका रेकर्ड छन्। तर यसपटक भने 2 दिनमा पनि मुस्किलले, तपाईँलाई जानकारी गराउँ, यो गीतले करिब 7.5 लाखको भ्युज मात्र पाएको छ र इनिसियल फेजमा पल शाह र मल्लिका महतको स्टारडमले काम नगरेको देखिन्छ। आखिर किन यस्तो भयो भनेर हामी कुराकानी गर्दैछौँ। यो गीतको अडियो जुन रहेको छ, यो अडियो त्यति क्याची छैन। यो गीतको अडियोलाई दर्शकले सुनिरहने जस्तो तपाईँले फुलबुट्टे सारी, टाढा भए पनि, आँखैमा आउने सपनी लगायतका जुन गीतहरू छन् ती गीतहरू जति सुन्नुहुन्छ त्यसरी सुनिरहने खालको गीत छैन। अडियो अलिकति कमजोर छ यसको, त्यसले गर्दा पनि यो गीतको दर्शकहरूले यो गीतलाई धेरै मन पराउन गाह्रो भएको हुनसक्छ। सन्जु मोक्तानको यसमा स्वर रहेको छ, युवेश थापाको यसमा शब्द र सङ्गीत रहेको छ। दर्शकबिन, गीत अलिक फरक टाइपको छ तर यो गीतलाई जुन तरिकाले अलिकति सबै खालको दर्शकहरूले मन पराउने, हरेक वर्गका दर्शकहरूको मनमा भिज्ने र जुन गीत सुन्दा ओहो कति राम्रो गीत आएछ भन्ने जुन एउटा भाव तपाईँले फुलबुट्टे सारी र टाढा भए पनि पाउनुहुन्छ त्यो यसमा पाउनुहुन्न। त्यस कारणले गर्दा यो गीत तपाईँले सोचे जस्तो सफल नभएको हुनसक्छ। अर्कोतिर यो गीतको जुन भिडियो छ, पल र मल्लिकाको जुन गीतको भिडियो बनेको छ, पल र मल्लिका महतको यो गीतको भिडियोमा तपाईँले हेर्नुभयो भने एकदमै फरक गेटअप पाउनुहुन्छ। यो गीतको भिडियोलाई धेरै दर्शकलाई बुझ्न पनि अलिकति कन्फ्युज हुने खालको छ। जुन साधारण सिम्पल तरिकाले एउटा लभ स्टोरी फिलिङ्समा बगाइएका गीतहरू अगाडि आएका थिए, त्यस कारणले गर्दा पनि दर्शकले सहजै बुझ्नु भएको थियो र दर्शकले मन पराउनु भएको थियो। यसपटक भने केही नयाँ गर्ने कोसिस गरेको छ केन्द्र मोसन पिक्चर्सले। त्यस्तै गरी यसका निर्देशक जो रहेका छन् दर्शकबिन युगल पोमो लिम्बू, उनले केही फरक गर्ने कोसिस गरेका छन् र आफ्नो प्रेमीलाई बचाउनको लागि एउटा प्रेमिकाले आफ्नै रगत खुवाएको जुन एउटा कन्सेप्ट बनाइएको छ, विशेष गरी आफ्नो एउटा प्रेमी जो भड्किरहेको छ र त्यो भड्किरहेको एउटा प्रेमीलाई बचाउनको लागि आफ्नै प्रेमिकाले आफ्नै रगत खुवाएर बचाएको र आफू चाहिँ मरेको जुन एउटा भिडियो कन्सेप्ट छ, अलिकति फरक तरिकाको भिडियो कन्सेप्ट बनाएको छ। नेपाली म्युजिक भिडियोमा यो खालको भिडियो यसबाट अगाडि देखेको थिएन दर्शकबिन, र यसबाट त्यो खालको कन्सेप्ट देखेको छ। आफ्नै प्रेमिकाले आफ्नो एउटा भड्किएको प्रेमीलाई बचाउनको लागि एउटा केटाको रगत उनीहरूले खुवाउँछन्, तर त्यो रगतले पनि काम गर्दैन, लास्टमा आफ्नै रगत खुवाएको जुन कन्सेप्ट देखाएको छ। र यसमा पल र मल्लिकाको जुन केमिस्ट्री छ, त्यो केमिस्ट्री एकदमै बलियो तरिकाले देखाइएको छैन, अलिकति फरक तरिकाले देखाइएको छ। त्यस कारणले गर्दा पनि दर्शकलाई अलिकति यो केमिस्ट्री बुझ्नको लागि अलिक गाह्रो परेको हुनसक्छ, जसको कारणले गर्दा पनि यो गीतले अपेक्षित रूपमा भिडियोले जुन भिडियोज पाउनुपर्ने हो पल र मल्लिकाको, त्यो पाएको छैन। र मैले बुझेअनुसार यो गीतको भिडियो फरक छ, कन्सेप्ट फरक छ, तर कन्सेप्ट फरक भए पनि यो आम दर्शकले मन पराउने खालको कन्सेप्ट होइन, कि केही एक्स्ट्रा गर्ने कोसिस गरिएको छ। नेपाली म्युजिक भिडियोमा केही नयाँ प्रयोग गरिएको छ र त्यो प्रयोगले यसपटक सार्थक पाउला नपाउला अब यसलाई लामो समयसम्म हेर्नुपर्छ। र छोटो समयको जुन इनिसियल फेज छ, इनिसियल फेजमा भने भिडियोले औसत मात्र दर्शक पाएको छ, औसत मात्र चर्चा पाएको छ र पल र मल्लिकाको जोडीबाट अझै दर्शकले धेरै राम्रा गीत, धेरै राम्रा भिडियोहरूको अपेक्षा गर्नुहुन्छ। तपाईँलाई लाखौँ हजारौँ बोलको गीत कस्तो लाग्यो, तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। र यो गीत किन इनिसियल रूपमा यदि कमजोर भएको होला तपाईँलाई के लाग्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। दर्शकबिन, र अब अर्को कुराकानी, केही दिन अगाडि मात्र आफ्ना प्रेमी
शरद केडियासँग औँठी साटेपछि गायिका इन्दिरा जोशी अब भने आफ्ना प्रेमीसँग सार्वजनिक रूपमा उपस्थित थालेकी छन्। विशेष गरी शरद केडियासँग इङ्गेजमेन्ट गर्ने तयारीमा रहेकी र बिहेको पनि कुराकानी भइरहेको समयमा इन्दिरा जोशीले सुरुवातमा भने आफ्नो प्रेमीलाई सार्वजनिक गर्न हिचकिचाएकी थिइन्। उनले मिडियामा खासै आफ्नो त्यो व्यक्तिगत जीवनको बारेमा सार्वजनिक गरेकी थिइनन्। तर जब उनले हेलिकप्टरमा नै प्रेमीसँग उनी चार्टर गरेर उनी प्रेमीसँग गइन् र उनीहरूले एउटा औँठी साटे, आफ्नो प्रेमीले उनलाई प्रपोज गरे र शरद प्रपोजलाई इन्दिराले सहर्ष स्वीकारिन्। त्यसपछि भने इन्दिरा र शरदको प्रेम फस्टाएको छ र उनीहरू हालै मात्र एउटा लाउन्जमा भेट भएका छन्। उनीहरू पार्टी मुडमा देखेका छन् र यो पार्टी मुड पक्कै पनि विशेष छ, किनकि इन्दिराले अब भने शरदलाई सार्वजनिक कार्यक्रममै लिएर हिँड्न थालेकी छन् भने उनीहरू क्यामेराको अगाडि पनि मस्त तरिकाले फोटो खिचिरहेका छन् र आफ्नो प्रेमलाई उनीहरू विशेष गरी एउटा नयाँ यात्रामा अगाडि बढाइरहेका छन् दर्शकबिन। र त्यो यात्रामा अगाडि बढाउने क्रममा इन्दिरा जोशी र तपाईँ जानकारी गराउँ, शरद हालै मात्र काठमाडौँको किङ्स लाउन्जमा पुगेका छन् र उनीहरूले मुस्कानसहितको तस्विर खिचाएका छन्, जहाँ तपाईँले सङ्गीतकार न्यू बजार र द भोइस अफ नेपालका होस्ट सुशील नेपाललाई पनि देख्न सक्नुहुनेछ। र इन्दिरा जोशी जब शरदको बिहे प्रस्ताव स्वीकार गरिन् त्यसपछि भने उनी टक अफ द टाउन बनेकी छन् र अब भने उनीहरू पार्टी मुडमा देखेका छन् दर्शकबिन। र इन्दिरा जोशी जो निकै नै रमाएकी छन् आफ्ना प्रेमीसँग र उनको यो तस्विर हामीले भएको छ। तपाईँलाई हामीले यो आजको हित नेपालमा यी दुई रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। तपाईँलाई यी दुई रिपोर्टहरू पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई दुई रिपोर्टहरू मन पऱ्यो भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हिट नेपालको च्यानलमा तपाईँले कमेन्ट, प्रतिक्रिया, हरेक कुराहरू लाइक पनि गर्न सक्नुहुन्छ, आफ्नो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।